नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज हामी फाइनल अकाउन्टको डिटेल फर्मेटको बारेमा कुरा गर्छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले फाइनल अकाउन्टको कन्सेप्टको बारेमा कुरा गरेका थियौं। त्यसपछि फाइनल अकाउन्टको एक्जाममा आउन सक्ने क्वेशन प्याटर्नको कुरा गरेका थियौं हैन। हामीले फाइनल अकाउन्टको एक्जाममा क्वेशन प्याटर्न कस्तो हुन्छ त, ट्रायल बैलेंस दिएको हुन्छ र त्यो सँगसँगै एडजस्टमेन्ट या एडिशनल इन्फर्मेसन दिएको हुन्छ। त ट्रायल बैलेंस को जम्मा दुईटा साइड, एउटा डेबिट अर्को क्रेडिट। त्यसपछि ट्रायल बैलेंस को डेबिट साइड में या तो एक्सपेन्सेस हुन्छ या तो एसेट्स हुन्छ। ट्रायल बैलेंस को क्रेडिट साइड में या तो इनकम हुन्छ या तो लायबिलिटी हुन्छ। त एक्सपेन्सेस कसरी चिन्ने, एसेट्स कसरी चिन्ने, इनकम कसरी चिन्ने र लायबिलिटी कसरी चिन्ने, त्यो सबको बारेमा हामीले पार्ट 1 में या भिडियो भन्दा अगाडिको भिडियोमा हामी कुरा गरिसकेको छौं। आज हामी फाइनल अकाउन्ट को डिटेल फर्मेट को बारेमा कुरा गर्छौं र डिटेल फर्मेट में सबभन्दा पहिला हामी ट्रेडिङ अकाउन्ट को बारेमा कुरा गर्छौं। त ट्रेडिङ में तपाईको ट्रेडिङ अकाउन्ट में सबभन्दा पहिला माथि लेख्ने डट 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 कंपनी। यो डट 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 में के हुन्छ भने यो कंपनी को नाम लेख्ने, जस्तै एबीसी कंपनी छ, XYZ छ, जस्तै हिमाल सुगर मिल प्राइवेट लिमिटेड छ। त यो डट डट में कंपनी को नाम लेख्ने। त्यसपछि यहाँ ट्रेडिङ अकाउन्ट लेख्ने र त्यसपछि एजन में डेट लेख्ने हैन। र ट्रेडिङ अकाउन्ट को फर्मेट में बायाँ साइड में डेबिट, दायाँ साइड में क्रेडिट र पार्टिकुलर अमाउन्ट यो पार्टिकुलर फर्मेट को बारे में हामीले 11 क्लास में पनि पढिसकेको छौं। अब तपाईको ट्रेडिङ को डेबिट साइड में सबभन्दा पहिला ओपनिङ स्टक हुन्छ। ओपनिङ स्टक को मतलब के, सुरुमा गोदाममा भएको सामान, सुरुमा गोदाममा भएको गुड्सलाई ओपनिङ स्टक भन्छौं। त सबभन्दा पहिला ओपनिङ स्टक राख्ने ट्रेडिङ अकाउन्ट को डेबिट साइड में। त्यसपछि परचेज राख्ने हैन, अर्को लेस गर्ने परचेज रिटर्न र त्यसपछि अर्को परचेज राख्ने र लेस गर्ने परचेज रिटर्न, या परचेज रिटर्न को अर्को नाम हो रिटर्न आउटवार्ड। त्यसपछि परचेज एक्सपेन्सेस राख्ने, परचेज सँग सम्बन्धित कुनै खर्च भने त्यो राख्ने। त्यसपछि क्यारेज इनवार्ड भनेको बाहिरबाट सामान ढुवानी गरेर भित्र ल्याउनुलाई नै क्यारेज इनवार्ड भनिन्छ। भनेको मतलब बाहिरबाट सामान ढुवानी गरेर भित्र ल्याउँदाखेरि जुन भाडा लाग्छ त्यसलाई क्यारेज इनवार्ड भनिन्छ। त क्यारेज इनवार्ड पनि राख्ने। त्यसपछि कस्टम ड्युटी भनेको भन्सार हैन, कर हो, त्यो भन्सार हो। अर्को इम्पोर्ट ड्युटी भनेको विदेशबाट सामान मंगाउँदाखेरि एयरपोर्टमा जुन कर लाग्छ त्यसलाई इम्पोर्ट ड्युटी। अर्को क्लियरिङ चार्ज छ। अर्को वेजेज छ लेबर को हैन, वेजेजलाई जुन हामी पेमेन्ट गर्छौं। अर्को अल डाइरेक्ट एक्सपेन्सेस मा तपाईको डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट अदर एक्सपेन्सेस, कुनै पनि डाइरेक्ट खर्च भने त्यो लेख्ने। अर्को फ्याक्ट्री रेन्ट इन्स्योरेन्स, फ्याक्ट्री को भाडा या फ्याक्ट्री को इन्स्योरेन्स। अर्को हिटिङ लाइटिङ, हिटिङ भनेको केही कुरालाई तताउनु पर्यो हैन, लाइटिङ छ। अर्को कोइला एन्ड कुक छ। अर्को अल फ्याक्ट्री एक्सपेन्सेस लाई डेबिट साइड में राख्ने। त्यसपछि क्रेडिट साइड में सेल्स राख्ने र सेल्सबाट तपाई सेल्स रिटर्न घटाउने। सेल्सबाट के गर्ने, सेल्स रिटर्न घटाउने। सेल्स रिटर्न को अर्को नाम छ, सेल्स रिटर्न को अर्को नाम छ रिटर्न इनवार्ड। सेल्स रिटर्न को अर्को नाम के छ, रिटर्न इनवार्ड। रिटर्न इनवार्ड भित्र त सेल्स रिटर्न को अर्को नाम छ। त्यसपछि क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक ट्रायल बैलेंस वाला हैन, यो क्लोजिङ स्टक एडजस्टमेन्ट वाला राख्ने। हामी यसको बारेमा पनि एडजस्टमेन्ट मा कुरा गर्छौं। क्लोजिङ स्टक पनि राख्ने क्रेडिट साइड में, तर ट्रायल बैलेंस को क्लोजिङ स्टक हैन, एडजस्टमेन्ट को क्लोजिङ स्टक। अब त्यसपछि ट्रेडिङ अकाउन्ट बनाइसके पछाडी दुईटै साइडलाई जोड्ने, डेबिटलाई पनि जोड्ने, क्रेडिटलाई पनि जोड्ने र जुन अमाउन्ट बढी छ त्यो अमाउन्टलाई दुईटै साइडमा लेख्ने। हामीले के भन्यौ, ट्रेडिङ अकाउन्ट बनाइसके पछाडी दुईटै साइडलाई जोड्ने, डेबिटलाई पनि जोड्ने, क्रेडिटलाई पनि जोड्ने र जुन अमाउन्ट बढी छ त्यो अमाउन्टलाई दुईटै साइडमा लेख्ने। मानिलियौ यो ट्रेडिङ को क्रेडिट साइड बढ्यो, ट्रेडिङ को क्रेडिट साइड बढ्यो त हेर्नुस् त ट्रेडिङ को क्रेडिट साइड में सेल्स छ,
भन्नुको मतलब इन्कम छ। त ट्रेडिङको क्रेडिट साइड बढ्नुको मतलब हुन्छ डेबिट साइड घट्यो। त क्रेडिट साइड बढ्नुको मतलब के इन्कम बढ्यो, किनभने क्रेडिटमा त इन्कम न हुन्छ, ट्रेडिङको क्रेडिटमा त इन्कम न हुन्छ। त ट्रेडिङको क्रेडिट बढ्यो भन्नुको मतलब इन्कम बढ्यो। त डेबिट घट्यो भन्नुको मतलब खर्च घट्यो। त नाफा कि फाइदा, सरी नाफा कि घाटा, प्रॉफिट कि लस, त प्रॉफिट। त यो दुईटैलाई मिलाउनको लागि हामी डेबिट साइडमा के गर्नुपर्छ, टु ग्रोस प्रॉफिट सीडी लेख्ने, टु ग्रोस प्रॉफिट सीडी लेख्ने। बैलेंसिंग फिगर, यो तपाईको बैलेंसिंग फिगर हो। भन्नुको मतलब क्रेडिट साइड बढ्यो त डेबिट साइड घट्यो। त क्रेडिट साइड बढ्नुको मतलब आम्दानी भयो, फाइदा भयो हैन। त डेबिट साइडमा लेख्ने टु ग्रोस प्रॉफिट सीडी। किनभने डेबिट घट्यो, खर्च घट्यो, आम्दानी बढ्यो, त नाफा भयो। त यो दुईटैलाई मिलाउनको लागि ग्रोस प्रॉफिट के गर्ने, डेबिट साइडमा टु ग्रोस प्रॉफिट सीडी लेख्ने। मानिलियो डेबिट बढ्यो, डेबिट साइड बढ्यो मानिलियो, त क्रेडिट साइड घट्यो नि त। मानिलियो डेबिट बढ्यो भने क्रेडिट के भयो, घट्यो। त डेबिट बढ्यो भन्नुको मतलब के, खर्च बढ्यो। डेबिट बढ्नुको मतलब के, खर्च बढ्यो। त क्रेडिट साइडमा यो दुईटैलाई मिलाउनको लागि क्रेडिट साइडमा लेख्ने बाय ग्रोस लस सीडी। यो बैलेंसिंग फिगर तपाईको भयो। यो कुन बेला, जब डेबिट बढ्छ। यो ग्रोस लस सीडी कुन बेला, ग्रोस लस सीडी कुन बेला, जब डेबिट बढ्छ र क्रेडिट घट्छ भने त्यो बेला ग्रोस लस सीडी लेख्ने। यो ग्रोस प्रॉफिट कुन बेला, जब क्रेडिट बढ्छ र डेबिट घट्छ, त्यो बेला ग्रोस प्रॉफिट सीडी लेख्ने। अब यति गरिसके पछाडि मानिलियो ग्रोस प्रॉफिट आएको छ, त प्रॉफिटको ठाउँ कहाँ, यो त हामीले मिलाउनको लागि यसरी गरेको, मिलाउनको लागि यसरी गरेको। तर प्रॉफिटको ठाउँ कहाँ, क्रेडिट साइडमा। त ग्रोस प्रॉफिटलाई के गर्ने, क्रेडिट साइडमा लेख्ने। त्यो सेम अमाउन्ट त बाय ग्रोस प्रॉफिट बीडी गरेर लेख्ने, बाय ग्रोस प्रॉफिट बीडी। किनभने यो अमाउन्टलाई हामी जहाँ सार्छौं त्यहाँ बीडी लेख्नुपर्छ, बीडी लेख्नुपर्छ। र एउटा कुरा अझै बुझ्नुस्, यो मैले भनेको होइन हैन। डेबिट साइडमा कुनै आइटम लेख्दाखेरि टु लगाएर लेख्ने र क्रेडिट साइडमा कुनै आइटम लेख्दाखेरि बाई लगाएर लेख्ने। यो 11 क्लासमा पढिसकेको सानातिना कुराहरू छन्। म यसको बारेमा धेरै भन्न चाहदिनँ, किनभने 11 क्लासमा हामीले नै पढिसकेको छ यसको बारेमा। डेबिट साइडमा टु लगाएर क्रेडिट साइडमा बाई लगाएर लेख्ने। त अब हामी मानिलियो ग्रोस प्रॉफिट छ, त ग्रोस प्रॉफिट सीडी, त्यसलाई कहाँ लेख्ने, तपाई क्रेडिट साइडमा लेख्नुपर्छ बाई ग्रोस प्रॉफिट बीडी। यहाँ सीडीलाई हामी अर्को ठाउँमा सार्छौं भने बीडी लेख्नुपर्छ। अब मानिलियो ग्रोस लस छ, त लस कहाँ लेख्ने, डेबिट साइडमा टु ग्रोस लस बीडी लेख्ने। सीडीलाई अर्को ठाउँमा सार्छौं भने बीडी लगाएर लेख्ने। लस भनेको डेबिट साइडमा हुन्छ र फाइदा भनेको जहिले पनि, लस भनेको डेबिटमा, आम्दानी भनेको क्रेडिटमा हुन्छ। अब यति गरिसके पछाडि अब यसमा कुन कुन आइटम आउँछ त्यो हामीले फर्स्ट भिडियोमा कुरा गरिसकेछौं। अफिससँग सम्बन्धित, एडमिनिस्ट्रेसनसँग सम्बन्धित, सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित आइटमहरू प्रॉफिट एन्ड लस को डेबिटमा आउँछ र दुईटा आम्दानी बाहेक सबै आम्दानी क्रेडिट, प्रॉफिट एन्ड लस को क्रेडिटमा आउँछ। दुईटा आम्दानी बाहेक, दुईटा फाइदा बाहेक सबै क्रेडिटमा, प्रॉफिट लस को क्रेडिटमा आउँछ। त्यसमा के आउँछ तपाईको, यसमा सेलरी हैन, कर्मचारीलाई जुन हामी तलब दिन्छौं त्यो सेलरी, अर्को प्रिन्टिङ एन्ड स्टेशनरी आउँछ, अर्को रेन्ट रेट्स एन्ड ट्याक्स भनेको मतलब घर, अर्को यसको रेन्ट एन्ड रेट ट्याक्स भनेको भाडा भयो हैन, कर भयो। सेलरी कर्मचारीलाई दिन्छौं, प्रिन्टिङ स्टेशनरी, प्रिन्टिङ गराउनको लागि लागेका खर्चहरू, स्टेशनरी मा लागेका खर्चहरू, पेन्सिल, डट पेन, मार्कर, स्टेपलर त्यो स्टेशनरी हो। त प्रिन्टिङ स्टेशनरी सेलरी लेख्ने, त्यसपछि प्रिन्टिङ स्टेशनरी, त्यसपछि रेन्ट रेट्स एन्ड ट्याक्स, यो अफिस को रेन्ट हो। अर्को इन्स्योरेन्स भयो, इन्स्योरेन्स गराउँदाखेरि जुन लाग्छ त्यो। अर्को इलेक्ट्रिसिटी चार्ज भयो, विद्युत चार्ज भयो हैन, पावर कन्ज्युम यसमा हुन्छ र इलेक्ट्रिसिटी चार्ज यसमा हुन्छ। अर्को भनेको टेलिफोन चार्ज भयो, टेलिफोनको। अर्को जनरल एक्सपेन्सेस भनेको सानातिना खर्चहरू हैन, त्यो भनेको
चियाको लागि भयो जेनरल एक्सपेन्सेस। डिस्काउन्ट अलाउड भनेको कसैलाई छुट दिइरहेछौ, डिस्काउन्ट अलाउड त्यो भयो। डिस्काउन्ट रिसिभ आम्दानी, डिस्काउन्ट अलाउड भनेको हाम्रो के भयो खर्च भयो। डिस्काउन्ट अलाउडलाई डेबिटमा। अर्को अडिट फी, अडिट गर्न आउँछ त्यो व्यक्तिलाई जुन फी तिर्नुपर्छ, अडिटर आउँछ त्यसलाई जुन फी तिर्नुपर्छ त्यो अडिट फी। अर्को एक्सपोर्ट ड्युटी, एक्सपोर्ट ड्युटी भनेको आफ्नो देशबाट आफूले उत्पादन गरेको सामान विदेशमा पठाउँदाखेरि जुन कर तिर्नुपर्छ त्यसलाई एक्सपोर्ट ड्युटी भनिन्छ। अर्को बैंक चार्ज भयो, बैंकले कुनै चार्ज गर्दाखेरि हैन त्यो बैंक चार्ज यहाँ लेख्ने, बैंकले चार्ज गर्दाखेरि। अर्को इन्ट्रेस्ट चार्ज, बैंक चार्जमा तपाईको के आउँछ भने मानिलियो तपाईले बैंकबाट लोन लिँदै हुनुहुन्छ, तपाईको जमिन हेर्न गयो इन्जिनियर त त्यसले के गर्छ केही रुपैयाँ चार्ज गर्छ, त्यो बैंक चार्ज भयो हैन। एटीएम को चार्ज गर्न सक्छ तपाईको हैन, त बैंक चार्ज भयो। इन्ट्रेस्ट चार्ज भयो, एस्टाब्लिसमेन्ट चार्ज भयो, स्थापना गर्दाखेरि केही खर्च। डोनेसन भयो, कसैलाई हामी चन्दा दिइरहेछौँ। अर्को एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो, एडभर्टाइजमेन्ट प्रचार प्रसार भयो। अर्को इन्टरटेनमेन्ट मनोरञ्जन खर्च भयो। मनोरञ्जन खर्च भनेको के मानिलियो सबै कर्मचारीलाई फिल्म हेराउन हामी लगियो हैन, त्यो इन्टरटेनमेन्ट भयो। या कलाकारहरूलाई कम्पनी भित्रै मगाएर हामीले मनोरञ्जन गर्यो, त्यो इन्टरटेनमेन्ट भयो। अर्को डिप्रिसिएसन, डिप्रिसिएसन भनेको कुनै पनि फिक्स एसेटको मूल्य घट्छ भने त्यसलाई डिप्रिसिएसन भनिन्छ, र कुनै पनि इन्टेन्जिबल एसेटको मूल्य घट्छ भने त्यसलाई रिटेन अफ भनिन्छ त हैन। त डिप्रिसिएसन पनि राख्ने डेबिटमा, रिटेन अफ पनि राख्ने। डाइरेक्टरलाई जुन चार्ज डाइरेक्टर फी भयो। अर्को सेल्स, यहाँ सेल्स छ हैन, सेल्स ट्याक्स हुन्छ, सेल्स हैन है, यहाँ सेल्स ट्याक्स हुन्छ, सेल्स ट्याक्स हुन्छ। बेच्दाखेरि केही कर तिर्नुपर्छ त्यो सेल्स ट्याक्स भयो। जस्तै हामीले हाटमा हेरेकोलाई यो कुरा हैन, बजारमा तरकारी लिएर जान्छौ भने त्यहाँ बजारमा केही कर लिन्छ हैन, बट्टा भन्छौ त्यसलाई, बट्टी भन्छौ, त्यो तिर्छौ, त्यो सेल्स ट्याक्स भयो। अर्को ट्रेड एक्सपेन्सेस भनेको किनबेच गर्दाखेरि कुनै खर्च भयो, त्यो ट्रेड एक्सपेन्सेस। क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड भनेको ढुवानी गरेर बाहिर लाग्दाखेरि जुन भाडा लाग्छ त्यसलाई क्यारिज आउटवार्ड। क्यारिज इनवार्ड यसमा, क्यारिज आउटवार्ड यसमा। अर्को भयो कमिसन, कमिसन भनेको के मानिलियो सेल्सम्यानलाई कमिसन दिन्छौ, त्यो कमिसन भयो। अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सामान बेच्दाखेरि केही अझै खर्च लागिरहेछ त्यो। अर्को भनेको लस अन सेल अफ फिक्स एसेट भयो, फिक्स एसेटलाई घाटामा बेचिरहेछु भने त्यो डेबिट साइडमा। प्रॉफिट लस अकाउन्टको डेबिटमा राख्ने के राख्ने म सरर एकचोटि फेरि भनिदिरहेछु। सेलरी भयो, प्रिन्टिङ स्टेसनरी भयो, रेन्ट रेट्स ट्याक्स भयो, इन्सुरेन्स इलेक्ट्रिसिटी चार्ज भयो, टेलिफोन चार्ज भयो, जनरल एक्सपेन्सेस, डिस्काउन्ट अलाउड, अडिट फी, एक्सपोर्ट ड्युटी। अडिट फी फेरि तपाईको दुईचोटि भइसक्यो। एक्सपोर्ट ड्युटी भयो, बैंक चार्ज, इन्ट्रेस्ट चार्ज, एस्टाब्लिसमेन्ट चार्ज। अर्को डोनेसन एन्ड च्यारिटी, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडभर्टाइजमेन्ट, इन्टरटेनमेन्ट एक्सपेन्सेस, रिटेन अफ, डिप्रिसिएसन, डाइरेक्टर फी, सेल्स ट्याक्स, ट्रेड एक्सपेन्सेस, क्यारिज आउटवार्ड, कमिसन अन सेल्स भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन, लस अन सेल अफ फिक्स एसेट। अर्को क्रेडिट साइडमा, क्रेडिट साइडमा के गर्ने प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जति पनि इन्कम छ दुईटा इन्कम छोडेर हैन, जस्तै इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट हामी पाइरहेछौँ, ब्याज पाइरहेछौँ, कसैलाई कर्जा दिएछौँ त ब्याज पाउँछौँ हामी त इन्ट्रेस्ट रिसिभ भयो। अर्को रेन्ट रिसिभ, घर भाडा हामी पाइरहेछौँ भने त्यो लेख्ने। मिसलेनियस रिसिभ भनेको विविध फाइदा केही गरिरहेछौँ भने त्यो भयो। सेयर ट्रान्सफर फी भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सेयर ट्रान्सफर गर्दाखेरि केही, एक व्यक्तिबाट अर्को व्यक्तिमा सेयर ट्रान्सफर गर्दाखेरि केही फी लिन्छौँ त्यसलाई सेयर ट्रान्सफर फी भन्छ हैन। अर्को डिस्काउन्ट रिसिभ, छुट पाइरहेछौ। डिभिडेन्ड रिसिभ, डिभिडेन्ड पायो हैन, कुनै सेयरमा लगानी गरेछौ, सेयरमा लगानी गरे बापत जे थप पाउँछु त्यसलाई डिभिडेन्ड भनिन्छ, त डिभिडेन्ड रिसिभ गर्यो। अर्को प्रॉफिट अन सेल अफ फिक्स एसेट, फिक्स एसेट फाइदामा बेचिरहेछु त्यो। अर्को सेल्स अफ स्क्रैप, सेल्स अफ स्क्रैप भनेको काम नलाग्ने सामानहरूलाई हामी कबारीलाई बेचिदिन्छौँ, त्योबाट केही रुपैयाँ आउँछ, सेल्स अफ स्क्रैप। ब्याड डेट रिकभर, ब्याड डेट रिकभरको मतलब डुबेको पैसा उपर भइहाल्यो, ब्याड डेट डेबिट साइडमा हुन्छ। प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा ब्याड डेट हुन्छ, ब्याड डेट रिकभर भनेको डुबेको पैसा हाल्यो। अर्को कमिसन रिसिभ्ड भयो, अर्को कमिसन पाइरहेछौ, सन्ड्री इन्कम भयो। अर्को प्रोभिजन फर ब्याड डेट, यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुनुपर्छ, प्रोभिजन फर ब्याड डेट। अब दुईटै साइडलाई जोड्ने र दुईटै साइडलाई जोडिसके पछाडि जुन अमाउन्ट बढी छ त्यो अमाउन्टलाई दुईटै साइडमा लेख्ने। क्लियर छ? दुईटै साइडलाई जोड्ने र दुईटै साइडलाई जोडिसके पछाडि जुन अमाउन्ट बढी छ त्यो अमाउन्टलाई दुईटै साइडमा लेख्ने। मानिलियो
प्रॉफिट लॉस अकाउंट को क्रेडिट साइड बढिहाल्यो, यसको मतलब के भयो? प्रॉफिट एंड लॉस को डेबिट साइड घट्यो। प्रॉफिट एंड लॉस को क्रेडिट साइड बढ्यो, यसको मतलब प्रॉफिट एंड लॉस को डेबिट साइड घट्यो। त प्रॉफिट एंड लॉस को क्रेडिट साइड बढ्नुको मतलब के? आमदनी भयो, आमदनी भयो। त यसलाई मिलाउनको लागि डेबिट साइडमा टु नेट प्रॉफिट सीडी लेख्ने। नेट प्रॉफिट सीडी, नेट प्रॉफिट के गर्ने? सीडी लेख्ने भयो। अब मानिलो प्रॉफिट एंड लॉस को डेबिट साइड बढ्यो, प्रॉफिट एंड लॉस को के भयो? डेबिट साइड बढ्यो, यसको मतलब के? क्रेडिट साइड घट्यो। त प्रॉफिट लॉस को डेबिट साइड में के हुन्छ? एक्सपेन्सेस हुन्छ, खर्च हुन्छ। त खर्च त बढ्यो, त आमदनी त घट्यो। त यो साइड में मिलाउनको लागि के गर्नुपर्छ? बाय नेट के गर्नुपर्छ? लॉस सीडी। किनभने खर्च बढ्यो, आमदनी घट्यो, त्यही भएर बाई नेट लॉस सीडी यति गर्ने। अब हामी प्रॉफिट एंड लॉस एप्रोप्रिएशन को बारे में कुरा गर्न गइरहेका छौं। प्रॉफिट एंड लॉस एप्रोप्रिएशन को मतलब हुन्छ नाफा गरिसके पछाडि त्यो नाफालाई कहाँ बाँडफाँड गरिन्छ त प्रॉफिट एंड लॉस एप्रोप्रिएशन में माथि के लेख्ने? प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट, त्यस पछाडि एजन डट में डेट लेख्ने, अनि डेबिट साइड अर्को क्रेडिट साइड पार्टिकुलर अमाउंट। अब प्रॉफिट एंड लॉस में प्रॉफिट एंड लॉस को डेबिट साइड में सबभन्दा पहिला यो टू बैलेंस बीडी, यो टू बैलेंस बीडी कलाई त? मानिलेऊ ट्रायल बैलेंस को डेबिट साइड में तपाईको प्रॉफिट एंड लॉस अकाउंट भनेर कुनै आइटम दिएको छ, या ट्रायल बैलेंस को डेबिट साइड में प्रॉफिट एंड लॉस एप्रोप्रिएशन नाम को कुनै आइटम दिएको छ भने त्यसलाई टू बैलेंस बीडी गरेर लेख्ने। यो कहाँ दिएको हुन्छ? ट्रायल बैलेंस को डेबिट साइड में के नाम गरेर? मैले यो भन्दा अगाडि पनि कुरा गरे थिए, चर्चा गरे थिए यसको बारेमा। के नाम गरेर? ट्रायल बैलेंस को डेबिट साइड में प्रॉफिट एंड लॉस अकाउंट नाम गरेर कुनै आइटम दिएछ, या प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट गरेर कुनै आइटम दिएको छ भने त्यसलाई टू बैलेंस बीडी गरेर प्रॉफिट एंड लॉस एप्रोप्रिएशन को डेबिट में लेख्ने। त्यस पछाडि लॉस, मानिलेऊ प्रॉफिट एंड लॉस अकाउंट में लॉस भएको छ त लॉसलाई पनि डेबिटे में लेख्ने, टू नेट लॉस बीडी गरेर लेख्ने। लॉस भएको छ भने यो कहाँबाट ल्याउने? यो प्रॉफिट एंड लॉस अकाउंटबाट ल्याउने। यदि लॉस भएछ भने यो के गर्ने? टू नेट लॉस बीडी गरेर लेख्ने। यो ट्रायल बैलेंसबाट ल्याउने, यो प्रॉफिट एंड लॉस अकाउंटबाट ल्याउने। त्यस पछाडि कुनै पनि डिभिडेन्ड छ, कुनै पनि डिभिडेन्ड छ, डिभिडेन्ड रिसीव को कुरा गरिरहेको छैन, पेड वाला कुनै पनि डिभिडेन्ड छ भने त्यसलाई प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट को डेबिट में राख्ने। जस्तै तपाईको डिभिडेन्ड में क्याश डिभिडेन्ड हुन सक्छ, स्टॉक डिभिडेन्ड हुन सक्छ, प्रपोज डिभिडेन्ड हुन सक्छ, इंटरिम डिभिडेन्ड हुन सक्छ, त्यसलाई प्रॉफिट एंड लॉस एप्रोप्रिएशन को डेबिट में राख्ने। डिभिडेन्ड को मतलब के? डिभिडेन्ड को मतलब डिवाइडेड एट द एंड। नाफा गरिसके पछाडि जुन नाफा मालिकलाई दिन्छ त्यो नाफालाई डिभिडेन्ड भनिन्छ। यहाँ एउटा कुरा के बुझ्नुस् भनेको, नाफा गरिसके पछाडि जुन नाफा कंपनी भित्र राख्छ त्यसलाई रिजर्भ भनिन्छ। नाफा गरिसके पछाडि जुन नाफा मालिकलाई दिन्छ त्यसलाई डिभिडेन्ड भनिन्छ। त कुनै पनि डिभिडेन्ड छ भने त्यसलाई प्रॉफिट एंड लॉस एप्रोप्रिएशन को डेबिट में राख्ने। त्यस पछाडि ट्रांसफर टू रिजर्व, हैन? ट्रांसफर टू रिजर्व फंड या सीधै फंड। ट्रांसफर टू रिजर्व को मतलब के? मानिलेऊ ट्रांसफर गरिदियो, रिजर्व में ट्रांसफर गरिदियो, हैन? ट्रांसफर टू रिजर्व, रिजर्व में ट्रांसफर गरिदियो। ट्रांसफर टू रिजर्व आइटम छ। यो ट्रांसफर टू रिजर्व को मतलब के? नाफा गरिसके पछाडि जुन नाफालाई कंपनी भित्र ट्रांसफर गरिदिन्छ त्यसलाई ट्रांसफर टू रिजर्व या ट्रांसफर टू फंड भन्न सक्छ। त्यसलाई पनि
प्रॉफिट लस एप्रोप्रिएसन को डेबिटमा राख्ने। ट्रान्सफर टु डट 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 छ भनेको रिजर्भ हुन सक्छ, फन्ड हुन सक्छ। अब त्यस पछाडि अब हामी यसको बारेमा एकछिनमै कुरा गर्छौँ। अब यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन को क्रेडिट साइड को बारेमा कुरा गरौँ। यो बाई बैलेंस बीडी कहाँबाट ल्याउने? ट्रायल बैलेंसबाट ल्याउने। कहाँबाट ल्याउने? ट्रायल बैलेंसबाट या क्वेशनबाट ल्याउने। जस्तै ट्रायल बैलेंस को क्रेडिट साइडमा प्रॉफिट एन्ड लस एकाउन्ट गरेर प्रॉफिट एन्ड लस एकाउन्ट नाम गरेर कुनै आइटम दिएको छ भने कुन साइडमा? ट्रायल बैलेंस को क्रेडिट साइडमा प्रॉफिट एन्ड लस एकाउन्ट नाम को कुनै आइटम दिएछ भने त्यसलाई के गर्ने? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन को क्रेडिट साइडमा बाई बैलेंस बीडी गरेर लेख्ने। या प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट नाम गरेर कुनै आइटम दिएको छ भने त्यसलाई बाई बैलेंस बीडी गरेर लेख्ने। अब यो त्यस पछाडि बाई नेट प्रॉफिट बीडी कहाँबाट ल्याउने? यो प्रॉफिट एन्ड लस एकाउन्टबाट ल्याउने। त्यस पछाडि यति गरिसके पछाडि यसमा एउटा कुरा के बुझ्नुपर्छ? यदि ट्रायल बैलेंस को डेबिट साइडमा टैक्स पेड छ, मानिलिनु सिधै टैक्स पेडै छ, ट्रायल बैलेंस को डेबिट साइडमा टैक्स पेड छ, टैक्स पेड गरेर कुनै आइटम दिएको छ डेबिट साइडमा, के गरेर कुनै आइटम दिएको छ? टैक्स पेड गरेर कुनै आइटम दिएछ र क्रेडिट साइडमा प्रोभिजन फर टैक्स गरेर कुनै आइटम दिएछ भने त्यो दुईटैलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन को डेबिट वालालाई डेबिटमा, क्रेडिट वालालाई क्रेडिटमा लेख्ने। फेरि यसलाई राम्रोसँग बुझ्नुस् है, यसमा धेरै विद्यार्थीले मिस्टेक गर्छ। हामी एडजस्टमेन्टको कुरा गरिरहेका छौँ, अहिले यसको हामी कुरा गरौँ। जस्तै पहिला यति मात्र बुझौँ, टैक्स पेड ट्रायल बैलेंस को डेबिट साइडमा एउटा मात्र आइटम दिएको छ, यो छैन, यो छैन, टैक्स पेड डेबिट साइडमा मात्र छ भने त्यसलाई बैलेंस शीट को एसेस्टमा देखाउने। टैक्स पेड डेबिटमा मात्र छ। अब ट्रायल बैलेंस को डेबिटमा टैक्स पेड मात्र छ त बैलेंस शीट को एसेस्टमा देखाउने। प्रोभिजन फर टैक्स ट्रायल बैलेंस को क्रेडिट साइडमा मात्र छ, टैक्स पेड छैन। फेरि प्रोभिजन फर टैक्स ट्रायल बैलेंस को क्रेडिट साइडमा मात्र छ, त्यसलाई लायबिलिटीजमा देखाउने। तर टैक्स पेड ट्रायल बैलेंस को डेबिटमा, प्रोभिजन फर टैक्स ट्रायल बैलेंस को क्रेडिट में दिएको छ, त्यहाँ चाहे त्यो टैक्स पेड लास्ट ईयर या टैक्स पेड डेबिट में र प्रोभिजन फर टैक्स क्रेडिट में छ भने दुईटैलाई टैक्स पेड डेबिट में र प्रोभिजन फर टैक्स लाई क्रेडिट में देखाउने। फेरि सुन्नुस्, ट्रायल बैलेंस को टैक्स पेड डेबिट में छ र प्रोभिजन फर टैक्स क्रेडिट में छ भने दुईटैलाई पीएल एप्रोप्रिएसन में देखाउने। डेबिटलाई डेबिट में, क्रेडिटलाई क्रेडिट में देखाउने। यति गरिसके पछाडि दुईटैलाई जोड्ने, दुईटैलाई के गर्ने? जोड्ने। र त्यस पछाडि मानिलेऊ क्रेडिट साइड बढ्यो त क्रेडिट साइड बढ्यो, यसको मतलब डेबिट घट्यो त डेबिटमा लेख्ने टु बैलेंस सीडी। क्रेडिट साइड बढ्नुको मतलब के? नाफा हुनु हो, किनभने नाफा बढ्यो त यहाँ सरप्लस लेख्ने, सरप्लस लेख्ने। डेबिट साइड बढ्यो त बाई बैलेंस सीडी लेख्ने। डेबिट साइड बढ्नुको मतलब घाटा हुनु त कोस्टमा के? डिफिसिट देखाइदिने। बुझ्यो कुरा? क्रेडिट साइड बढ्नुको मतलब नाफा हुनु हो त डेबिटमा सरप्लस या टु बैलेंस सीडी लेख्ने। डेबिट साइड बढ्नुको मतलब घाटा हुनु हो त क्रेडिट साइडमा बाई बैलेंस सीडी या डेफिसिट लेख्ने। अब हामी फाइनल अकाउंट को लास्ट फर्मेटमा आइसकेछौँ। लास्ट फर्मेट रहेको छ बैलेंस शीट। बैलेंस शीट को जम्मा दुईटा साइड, एउटा कैपिटल एंड लायबिलिटीज र अर्को एसेट रहेको छ। यो 11 क्लास जस्तो हैन, 11 क्लास भन्दा हल्का भिन्न फर्मेट रहेको छ। यसमा के छ भने तपाईको एसेट साइड को पनि सब हेडहरु रहेका छन् र कैपिटल एंड लायबिलिटीज को सब हेडहरु रहेको छ। त्यही सब हेड भित्र हामीलाई आइटमहरु राख्नु पर्ने हुन्छ। सबभन्दा पहिले हामी एसेट साइड को कुरा गरौँ। एसेट साइड में जम्मा 4 वटा सब हेडहरु रहेका छन्। एउटा छ फर्स्टमा
फिक्स एसेट, अर्को छ इन्भेस्टमेन्ट, अर्को छ करेन्ट एसेट लोन एन्ड एडभान्सेज, अर्को छ मिसलेनियस एक्सपेन्सेज। फर्स्टमा छ तपाईको यसलाई सर्टमा हामी लेखौँ त एफ हैन फिक्स एसेट, आई इन्भेस्टमेन्ट, सी करेन्ट एसेट र एम को मिसलेनियस। त फर्स्टमा फिक्स एसेट भित्र सबभन्दा पहिलो सब हेड तपाईको फिक्स एसेट रहेको छ। फिक्स एसेट भित्र तपाईको के आउँछ? प्लान्ट एन्ड मेसनरी, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर एन्ड फिक्सचर, बिजनेस प्रिमिसेज, अर्को भेहिकल, लुज टुल्स, इक्विपमेन्ट, गुडविल, पेटेन्ट, ट्रेडमार्क। अर्को इन्भेस्टमेन्ट भित्र तपाईको इन्भेस्टमेन्ट इन गभर्नमेन्ट सेक्युरिटी, मानिलियो गभर्नमेन्ट सेक्युरिटीमा हामी लगानी गरेछौँ त्यो। अर्को इन्भेस्टमेन्ट इन सेयर एन्ड डिबेन्चर, मानिलियो इन्भेस्टमेन्ट हामी सेयर र डिबेन्चरमा गरेछौँ भने त्यो। अर्को 3 नम्बरको रहेको छ एसेट भित्र सबहेड करेन्ट एसेट लोन एन्ड एडभान्सेज। यो कुरा हामीले रेसियो एनालाइसिस च्याप्टरमा पनि हामीले हेरेको थियौँ करेन्ट एसेट। त करेन्ट एसेट भित्र तपाईको के पर्छ? क्लोजिङ स्टक, क्यास इन ह्यान्ड, क्यास एट बैंक, अर्को एनी रिसिभेबल। एनी रिसिभेबल को मतलब के? कुनै पनि रिसिभेबल छ भने त्यसलाई करेन्ट एसेट भित्र राख्ने। कुनै पनि रिसिभेबल को मतलब एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल हैन, कुनै पनि रिसिभेबल छ। अर्को त्यसपछि प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस को मतलब हुन्छ काम भएको छैन तर पहिला नै हामी के गरेछौँ? पैसा दिइसकेछौँ भने त्यसलाई प्रिपेड एक्सपेन्सेस भनिन्छ। त प्रिपेड एक्सपेन्सेस पनि यसै भित्र राख्ने। अर्को एडभान्स ट्याक्स पेड, अर्को सन्ड्री डेप्टर, यो सबै करेन्ट एसेट लोन एन्ड एडभान्सेस भित्र राख्ने। त्यसपछि तपाईको मिसलेनियस एक्सपेन्सेस। मिसलेनियस एक्सपेन्सेस यो एसेट हैन। अब भन्छौँ सर तपाईँ त एसेट को कुरा गरिराख्नु भएछ तर यहाँ त एक्सपेन्सेस पनि छ। त मिसलेनियस एक्सपेन्सेस एसेट हैन, जबरजस्ती बनाइएको एसेट हो। यो सम्पत्ति हैन, यसलाई जबरजस्ती बनाइएको सम्पत्ति हो। हुन त यो खर्च हो, यो घाटा हो, तर यसलाई जबरदस्ती सम्पत्ति बनाइदिन्छौँ। किनभने यसलाई हामी एकैचोटि खर्चमा देखाउन मिल्दैन, यसलाई एकैचोटि घाटामा देखाउन मिल्दैन। त्यही भएर यसलाई हामी जबरदस्ती सम्पत्ति बनाइदिएको छौँ। अब जसमा छ प्रिलिमिनरी एक्सपेन्सेस आउँछ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको कम्पनी स्थापना हुनुभन्दा अगाडि भएका खर्चहरू। अर्को छ डिस्काउन्ट अन इस्यु अफ सेयर एन्ड डिबेन्चर हैन, सेयर र डिबेन्चर डिस्काउन्टमा इस्यु गर्दाखेरि त्यो कुरा राख्नुपर्छ। अर्को लस अन इस्यु अफ सेयर एन्ड डिबेन्चर, सेयर र डिबेन्चर लसमा इस्यु गर्दाखेरि। अर्को प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको डेफिसिट, यो कहाँबाट ल्याउने? यो प्रोफिट एन्ड लस एप्रोप्रिएसनको बाट ल्याउने। यो तपाईको कहाँ हुन्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन को क्रेडिट साइडमा हुन्छ। यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन को क्रेडिट साइडबाट ल्याउने। के गरेर लेख्ने? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट डेफिसिट हैन। यति गरिसके पछाडि अब आउ हामी क्यापिटल एन्ड लायबिलिटी साइडमा। क्यापिटल एन्ड लायबिलिटी साइडमा सबभन्दा पहिलो सब हेड छ तपाईको शेयर क्यापिटल। शेयर क्यापिटलमा तपाईको सबभन्दा पहिलो छ एथोराइज शेयर हैन। एथोराइज शेयर, एथोराइज कैपिटल, इशूड कैपिटल, सब्सक्राइब कैपिटल, कॉल्ड अप कैपिटल। पहिला यसको मतलब बुझौ। एथोराइज कैपिटल को मतलब हुन्छ मैक्सिमम कति एउटा सम्म कम्पनीले शेयर इस्यु गर्न सक्छ त? कति एउटा सम्मको अधिकार दिएको छ? शेयर निकाल्ने जम्मा कति एउटा सम्म अधिकार दिएको छ त्यसलाई एथोराइज क्यापिटल भनिन्छ। कति एउटा सम्म निकाल्ने अधिकार दिएछ सरकारले त्यसलाई एथोराइज क्यापिटल भनिन्छ। अर्को छ इशूड क्यापिटल। इशूड क्यापिटल को मतलब कति एउटा सम्म निकालेको छ यो बुझ्नुस्। अर्को भनेको सब्सक्राइब क्यापिटल, कति एउटा आम जनताले किनेको छ त्यो सब्सक्राइब क्यापिटल भयो। या कतिवटा किनेको छ त्यो बुझ्नुस्। आम जनता भन्दा पनि कतिवटा किनेको छ, कतिवटा त्यो सब्सक्राइब क्यापिटल। अर्को भनेको हैन या कतिवटा बिक्री भएछ त्यो भन्दा पनि हुन्छ, कतिवटा कम्पनीले बेचेको छ, बिक्री भएको छ। अर्को कल्ड अप एन्ड पेड अप क्यापिटल भनेको कति एउटाको पैसा मागेको छ र कति पेड गरेको छ। कति पैसा मागेको छ र कति पेड गरेको छ त्यो कल्ड अप र पेड अप क्यापिटल। अब सुन्नुहोस्, यसलाई एथोराइज क्यापिटलमा म्याक्सिमम कति एउटासम्म निकाल्न सक्छ हैन, त्यो अधि क्वेसनमा दिएछ। कतिवटा नम्बर अफ शेयर, अफआरएस 100
अफारियस डट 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 यहाँ लेख्ने डट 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 इचमा लेख्ने यसमा पार भ्यालु कति छ त्यो लेख्ने पार भ्यालु हैन कतिवटा सेयर डट डटमा लेख्ने र पार भ्यालु कति छ त्यो लेख्ने त्यो छ एथोराइज क्यापिटलमा त्यो कुरा लेख्ने बुझ्नु भयो त्यो अर्को एथोराइजमा र यो लेखिसके पछाडि के गर्ने सिधै यसलाई बन्द गरिदिने त्यस पछाडि इस्युड क्यापिटल डट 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 सेयर लेख्ने र कति छ प्राइस त्यो प्राइस लेख्ने कति छ इस्युड क्यापिटल हैन इस्युड कतिवटा इस्युड गरेको छ त्यो इस्युड क्यापिटल यो लेख्ने र के गरिदिने बन्द गरिदिने त्यस पछाडि कति इस्युड गरेको छ नम्बर अफ सेयर लेख्ने र यसमा कति पार भ्यालु छ त्यो पार भ्यालु लेख्ने त्यस पछाडि सब्सक्राइब क्यापिटल कति किनेको छ र यसमा के गर्ने सब्सक्राइब क्यापिटल कति किनेको छ र त्यस पछाडि के गर्ने यसमा पार भ्यालु लेखेर बन्द गरिदिने त्यस पछाडि कल्ड अप र पेड अप कल्ड अप र पेड अप को मतलब हुन्छ कतिवटाको माग गरेको छ र कति पेड गरेको छ र कल सिनेरियर भनेको मानिलो माग गरेको छ तर पैसा दिएको कतिवटाको दिएको छैन त्यो कल सिनेरियर त यसबाट घटाइदिने त एथोराइज इस्युड सब्सक्राइब र कल्ड अप यो चारटै छ भने तीनटालाई बन्द गरेर राख्ने यो चारटै छ भने तीनटालाई बन्द गर्ने यो बुझ्नुस् राम्रोसँग यो चारटै छ भने तीनटालाई बन्द गर्ने एउटालाई मात्र के गर्ने बन्द नगर्ने तर मानिल्याउ यो तीनटै छ तीनटा मात्र छ यो छैन त यो दुईटालाई बन्द गर्ने यो दुईटालाई बन्द गर्ने यसलाई बन्द फेरि नगर्ने क्लियर छ र यसैबाट कल सिनेरियर घटाउने अर्को मानिल्याउ यो दुईटा मात्र छ त दुईटा मात्र छ भने एउटालाई मात्र बन्द गर्ने यसलाई बन्द नगर्ने र यसैबाट कल सिनेरियर घटाउने मानिले एउटा मात्र छ एथोराइज इस्युड सब्सक्राइब र कल्ड अफ क्यापिटल मध्ये यो एउटा मात्र छ तब त्यो बेला के गर्ने यसलाई बन्द नगर्ने यसको मतलब यति नै इस्युड हो र यसैबाट कल सिनेरियर घटाउने फेरि यसलाई राम्रोसँग अलि सुन्नुस् त एथोराइज क्यापिटल इस्युड क्यापिटल सब्सक्राइब क्यापिटल कल्ड अप एन्ड पेड अप क्यापिटल यो चारटै दिएछ भने तीनटैलाई बन्द गरिदिने र यसलाई ओपन गरेर राख्ने र यसबाट कल सिनेरियर घटाउने यदि मानिलियो क्वेशनमा तपाईको तीनटा मात्र छ हैन त्यो बेलामा यो दुईटैलाई बन्द गर्ने यसलाई बन्द नगर्ने यसैबाट कल सिनेरियर छ भने घटाउने मानिलियो दुईटा मात्र छ त यसलाई बन्द गर्ने यसलाई नबन्द गर्ने यसैबाट कल सिनेरियर घटाउने मानिलियो एउटै छ भने यसलाई बन्द नगर्ने अब त्यस पछाडि शेयर फर फीचर छ भने शेयर फर फीचर लेख्ने शेयर फर फीचर भनेको कुनै शेयर जफत गरिएको छ भने त्यो लेख्ने अर्को कल्स इन एडभान्स छ भने कल्स इन एडभान्स लेख्ने हैन पैसा एडभान्समा कल्सको लिएछौ भने त्यो रिजर्भ एन्ड सरप्लसमा कति रिजर्भ गरेर कम्पनी भित्र रुपैयाँ राखेको छ त्यो लेख्ने क्यापिटल रिजर्भ हुन्छ जनरल रिजर्भ हुन्छ शेयर प्रिमियम भनेको मैले यो भन्दा अगाडि पार भ्यालु भनेको थिए हैन 120 रुपैयाँमा शेयर इस्यु गरेको छ 120 रुपैयाँमा पार भ्यालु भनेको 100 हो पार भ्यालु भनेको 100 तर 120 रुपैयाँमा शेयर इस्यु गरेको छ भने के गर्ने 20 रुपैयाँ भनेको प्रिमियम हो त शेयर प्रिमियम यहाँ देखाउने त्यसमा नदेखाउने यहाँ शेयर प्रिमियम देखाउने शेयर प्रिमियम 20 रुपैयाँ को दरले यहाँ शेयर प्रिमियम देखाउने त रिजर्भ एन्ड सरप्लसमा क्यापिटल रिजर्भ र जनरल रिजर्भ हुन्छ अर्को शेयर प्रिमियम हुन्छ अर्को प्रॉफिट एंड लॉस एप्रोप्रिएशन यो सरप्लस प्रॉफिट एंड लॉस एप्रोप्रिएशन के सरप्लस यो कहाँबाट ल्याउने यो प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट को कुन साइडमा हुन्छ डेबिट साइडमा हुन्छ यो सरप्लस ल्याउने नाफा त्यो लेख्ने त्यसपछि सेक्योर्ड लोनमा सेक्योर्ड लोनको मतलब हुन्छ केही धरौटी राखेर कर्जा लिइरहेछ भने त्यसलाई सेक्योर्ड लोन भनिन्छ यसभित्र तपाईको आउँछ डिबेन्चर बन्ड मर्गेज हैन लोन अर्को अनसेक्योर्ड लोन को मतलब हुन्छ केही धरौटी नराखिकन लोन लिने त्यसलाई अनसेक्योर्ड लोन भनिन्छ यसमा आउँछ फिक्स्ड डिपोजिट फ्रम पब्लिक र अर्को छ करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन को मतलब हुन्छ त्यो कर्जा जो 1 साल भित्र अनिवार्य रूपमा तिर्नै पर्छ त यस भित्र करेन्ट लायबिलिटी भित्र हाम्रो के आउँछ एनी पेबल भनेको कुनै पनि पेबल अकाउन्ट्स पेबल बिल्स पेबल नोट्स पेबल कुनै पनि पेबल छ भने त्यो एनी पेबल छ भने करेन्ट लायबिलिटी हुन्छ अर्को क्रेडिटर्स हुन्छ साहु महाजन अर्को बैंक ओभरड्राफ्ट को मतलब जति खातामा पैसा छ त्यो भन्दा बढी पैसा निकाली लिनुलाई नै बैंक ओभरड्राफ्ट भनिन्छ अर्को भनेको एडभान्स रिसिभ एडभान्समा केही पैसा रिसिभ गरेछौ अर्को एडभान्स अनर्ड इन्कम छ त्यो बिना कमाएको आम्दानी छ
त्यो अर्को प्रोभिजन फर ट्याक्स भनेको ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा मात्र छ भने त्यो देखाउने अनि दुईटैलाई के गर्ने जोड्ने बराबर आउँछ भने यसको मतलब बुझ्ने कि हाम्रो हिसाब हामीले गरेको हिसाब ठीक छ। ल थ्यांक यू। र मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, शेयर पनि गर्नुस् र कमेन्ट पनि गर्नुस् र कुनै समस्या छ भने कमेन्ट बक्समा लेखेर भन्नुस्।